भन्छ हिरो भएर चट्ट गर्दा भित्र केटीहरू बसेछ टन्नै तिनीहरूले फेरि आँखा झिम्केदेला मन परिकिने कुरो एउटा तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसँग What's up and welcome back to my another video. यहाँ तिमी कनेक्ट हुनुपर्छ कि यहाँ तिमी जहिले पनि आफ्नो फोकस चाहिँ यहाँ तिमी हुनुपर्छ कि यहाँ तिमी के हेरेको अरे मलाई क्यामेराको लेन्स बनाउनुपर्छ भिडियो बनाउँदै अनि आज चाहिँ म के गर्दैछु भने यो भिडियोमा अनबक्सिङ गर्दैछु एउटा माइकको हैन एउटा माइकको त्यो माइक चाहिँ वान अफ द बेस्ट फर एभ्री युट्युबर्स हैन सबै युट्युबर्सको लागि एकदम राम्रो छ पहिला पनि मैले त्यही माइक युज गर्थेँ तर अहिले त्यो माइक बिग्रियो के फेरि हजुरले भन्दा त्यसको क्वालिटी राम्रो छैन त्यो बिग्रियो भन्दा तर त्यस्तो होइन एक साल भइसक्यो मैले त्यो माइक युज गरेको अनि त्यसको लेन्थ फेरि वायर फेरि एकदम लामो छ कि हैन जति टाढा पनि हजुरले लगाएर त्यसलाई रेकर्ड गर्न सक्नुहुन्छ क्या त्यसलाई चाहिँ अब आफूले राख्ने बेलामा यसो घुमाएर राख्नु पर्यो नि त पट्टाएर त्यसरी पट्टाएर राखेर चाहिँ त्यसको वायर यताउति गाँठो पऱ्यो यताउति पट्टाएर अनि अलिकति छुट्यो गरे त्यही भएर त्यसको अहिले बजे छैन कि यार मतलब रेकर्ड गरेर चाहिँ मैले अनि फेरि किन्दैछु अब एमाजोनमा त्यही परेछ 800 रुपियाँ हजुरले पनि अब नेपालमा छ भने नेपालमा किन्नु भयो भने चाहिँ त्यसलाई पर्छ समथिङ 1400-1500 है 1400-1500 पाइन्छ तर त्यो चाहिँ एकदम राम्रो छ माइक है जसलाई पनि एभ्री युट्युबर्स भनौँ अब यसरी कभर भिडियो बनाउनुहुन्छ भने पनि जसलाई पनि एकदम राम्रो विदाउट माइक हजुरको मोबाइलको माइक्रोफोनले रेकर्ड भयो भने चाहिँ के हुन्छ भने भोइस लाउड सुनिँदैन के अब भिडियोमा भोइस राम्रो आएन भने त्यो भिडियो कसैले पनि हेर्दैन जान जा केही पनि हुन्न के कसैले पनि हेर्दैन होइन अनि त्यही भएर चाहिँ भिडियोलाई अब राम्रो बनाउन भिडियोमा चार चाँद छाउनको लागि चाहिँ त्यो के भन्छ माइक्रोफोन चाहिन्छ माइक्रोफोन भयो भने अब हजुरको भोइस चाहिँ एकदम लाउड रेकर्ड हुन्छ अलि हैन सबैले ट्याक्क सुन्न मिल्ने मोबाइलमा होइन भने मोबाइलको इनबिल्ट माइकले रेकर्ड गऱ्यो भने सुनिँदैन कि यतिको नजिक सुनिन्छ माइक्रोफोनले रेकर्ड गऱ्यो भने त टक्क सुनिन्छ त्यही अब माइक्रोफोन मोस्ट इम्पोर्टेन्ट छ होइन अनि म चाहिँ किनेर ल्याए मेरो पार्सल आइसकेपछि हजुरलाई म देखाइदिन्छु होइन त्यसको बक्सभित्र के आउँछ त्यसको बारेमा हल्का रिभ्यू पनि गरिदिन्छु होइन अब मैले एक साल भइसक्यो त्यो युज गरेको त्यसको एक्सपिरियन्स बताइदिन्छु हजुरलाई कस्तो छ के हो ठिक छ किन होइन केमा लाग्छ केमा लाग्दैन सबै म ए टु जेड क्लियर गरिदिन्छु अहिले चाहिँ यति नै हस् त धन्यवाद धन्यवाद गरिदिनु त पैजामाको तालैमा माछी पर्यो जालैमा पैजामाको